करम। हरिओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रीवरमोक्तिकं करतले वेणुकरे कंकणम। सर्वांगे हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूड़ामणि। अस्ति स्वस्थरुणी कराग्र विगत कल्प प्रसूना प्लुतम वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम। शस्त्र स्वस्थ निबद्ध निबिलसद गोपी सहस्रावृतम अस्त्यन्यस्तन तापवर्गमखिलो दारम किशोराकृति। संसार सागरे मग्नम दीनम मां करुणानिधे कर्म मोह गृहीतांगम मामुद्धर भवाणवाद। श्रीमद्भागवताख्योयम् प्रत्यक्ष कृष्णैव हि श्रीमयानाथ मुक्त्यर्थम् भवसागरे। मनोरथ मदीयोऽयम् सफला सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहम् तव केशव। गाह्रो छ है यताउता गर्दा नमो भगवते वासुदेवाय। अब आज यो श्रीमद्भागवत महापुराण को नवम स्कंद अंतर्गत क्षत्र वृद्ध रजी आदि राजाहरुको वर्ण वंश वर्णन र नि एउटा ययातिको चरित्र हामी पढ्ने छौँ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। त्यो खुट्टा खुट्टा राखेर मिलाएर बस न, खुट्टालाई अडेस अडेस देऊ अनि सजिलो हुन्छ गर्नु पऱ्यो नि हो नि, त्यसरी मिलाऊ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय कृष्णाय वयं नमः। अब नवम स्कन्दको सत्रौँ अध्यायमा कथा के हुन्छ त्यो हामी पढ्छौँ। श्री सुक उवाच, य पुरु रवस पुत्र आयुस्तस्या भवन सुता नौ क्षत्र वृद्धश्च रजी रम्भस्त वीर्यवान् अनेन इति राजेन्द्र शृणु क्षत्रविधोन्नयम् क्षत्रविद्ध सुतस्न्यास सुहोत्र स्यात्मजाश्रय काश्यकुशो गृसमद इति गृद समदादभूत शुनक शौनको यस्य ब्रह्मच प्रवरो मुनि। काश्यस्य काशितस्पुत्रो राष्ट्रो दीर्घतम पिता धनन्तरीर्दैततम आयुर्वेद प्रवर्तक यज्ञ भिगवासुदेवांश स्मृत मात्र अर्तिनाशन तत्पुत्र केतु मानस्य जज्ञी भीमरदस्तत दिवो दासो दिमां तस्माद् प्रतर्दन इति स्मृत सैव शत्रुजित वत्स ऋतध्व जयति ऋत तथा कुबलयाश्रेति प्रोक्तुलर्काय दयस्तत। सुखदेवजी भन्नुहुन्छ, पुरुरवाका आयु भन्ने जुन छोरा थिए तिनका नहुस क्षत्र वृद्ध रजी शक्तिशाली रम्भ र अनेन यी पाँच छोरा हो नि, यिनीहरूमध्ये क्षत्र वृद्धको वंशको वर्णन सुन। क्षत्र वृद्धका छोरा सुहोत्रका काश्य कुश गृत्समद नामका तीन छोरा थिए। गृत्समदका छोरा सुनक भए। यिनै सुनकबाट ऋग्वेदीहरूमध्येका श्रेष्ठ मुनिवर सौनकको जन्म भयो। ठिक छ नि है। काश्यपका काशी काशीका राष्ट्र राष्ट्रका दीर्घतमा दीर्घतमाका धन्वन्तरी छोरा भए। आयुर्वेदको आविष्कार गर्ने यिनै धन्वन्तरी हुन्। यिनी यज्ञ भागका भोक्ता तथा भगवान् वासुदेवका अंश हुन्। यिनको स्मरण मात्रले सबै रोग हटेर जान्छन्। धन्वन्तरीका केतुमान केतुमानका भीमरथ भीमरथका दिवोदास र दिवोदासका द्युमान छोरा भए। द्युमानको प्रदर्तन भन्ने अर्को नाम पनि छ। यिनै द्युमान शत्रुजित ऋतध्वज वत्स कुबलयास्रको नामले प्रसिद्ध छन्। द्युमानका अर्लक आदि छोरा गरेका छोरा भए।
षष्ठी वर्ष सहस्राणी षष्ठी वर्ष शतानी छ नाल कार्द परो राजन मेदी निम्बु भुजै वा अलर्का सन्त तेस दशमान सुनिथो त सुकेतन धर्म केतु सुतस तस्मा सत्य केतु रजायत दृष्ट केतु सुतस तस्मा सुकुमार चितीश्वर मिति होत्र से भर्गो तो मार्ग भूमि रघु नृप इति मे काशयो भूप छत्रविद नया निन रमस्य रमस पुत्रो गम्भीर चादिगस्तत तस्य चित्री ब्रह्म जज्ञे शिणु वंश मनीन स सुतस्तत सुचिस्तस्मा त्रिकर्ण कुरु धर्म सारथी तत शांतरयो जज्ञे कृतकृत्य आत्मवान रजे पंचशता न्यासन पुत्र नमी तौजसाम दिवैर व्यथित दैत्यान अत्यन्द्रायदा इंद्र तस्मै पुनर्दत्वा गृहीत्वा चरणौ रजे। हे राजन, अर्लकलाई छोडेर अरु कुनै राजाले पनि 66,000 वर्षसम्म जवानी अवस्थामा रहेर पृथ्वीको राज्यको भोग गरेनन्। अर्लकबाट सन्ततिको सन्ततिबाट सुनितको सुनितिबाट सुकेतनको र सुकेतनबाट धर्मकेतु नाम गरेका छोराको जन्म भयो। धर्मकेतुबाट सत्यकेतु जन्मे। सत्यकेतुका दृष्टकेतु दृष्टकेतुका राजा सुकुमार सुकुमारका वितिहोत्र वितिहोत्रका भर्ग र भर्गका भार्गभूमि छोराहरूको जन्म भयो। हे राजन, यी सबै क्षत्र वृद्धिको वंशमा काशीबाट उत्पन्न भएका राजा हुन्। रम्भका रवस रवसका गम्भीर र गम्भीरका अक्रिय नाम गरेका छोरा जन्मे। अक्रियकी पत्नीबाट ब्राह्मण वंश जल्यो। अब अनिनाको वंश सुन। अनिनाका शुद्ध शुद्धका सूची सूचीका त्रिकमुद त्रिककुद त्रिककुदका धर्मसारथी भए र धर्मसारथीका छोरा शान्तरमको जन्म भयो। शान्तरम आत्मज्ञानी हुनाले कृतकृत्य थिए, यसैले उनले सन्तान उत्पन्न गरेनन्। हे राजन, आयुका छोरा रजिकाका अत्यन्त तेजस्वी 500 छोरा भए। देवताहरूको प्रार्थनाले एकपटक दैत्यहरूको वध गरेर रजिले इन्द्रलाई स्वर्गपुरीको राज हात पारिदिएका थिए। तर प्रह्लाद आदि शत्रुहरूदेखि डराइरहने हुनाले इन्द्रले रजिलाई नै त्यो स्वर्गको राज्य फिर्ता गरिदिएर उनको चरण परेर आत्मसमरण गरे, अर्थात् आफ्नो रक्षाको भार पनि उनैलाई सुम्पिदिए। तर रजि मरेपछि इन्द्रले माग्दा पनि उनका छोराहरूले स्वर्गको राज्य फिर्ता दिएनन् र स्वयं स्वर्गको स्वामी बनेर यज्ञका भागहरू समेत ग्रहण गर्न लागे। आत्मनमर्पया मास प्रह्लाद देरी सङ्गीत पितयु परते पुत्र याचमानाय नुदहु ददु विष्टवम महेन्द्राय यज्ञभागन समाददु गुरुण यो मानेमौ बलवित्त नयन रजे अविधित भ्रमसिद्धान मार्गन न कसि दवशोषित उषात प्रति छात्रवृन्दान सञ्जय सदुसोजय तत कृत कृत श्यापी यज्ञे हर्य बनो नृप सहदे वस्तो निहीनो जयसे न सुत सुत संकृतिस्तस्य यत् जय क्षत्र धर्म महारथ क्षेत्र विधान नया भूपा शिणुभम संचना भुषाद इति श्रीमद्भागवते महापुराणे रमस्कन्दे चन्द्रवंशानुवर्णने सप्तदशोध्याय। त्यसैले देवगुरु बृहस्पतिले इन्द्रको प्रार्थना गर्दा रजिका छोराहरूको बुद्धि भ्रष्ट गर्नको निम्ति अविचार विधिले हवन गरे। यस हवनले गर्दा उनीहरू धर्मभागबाट भ्रष्ट हुन गएर इन्द्रले पनि सजिलैसँग एउटालाई पनि बाँकी नराखेर रजिका सबै छोराहरूलाई मारिदिए। क्षेत्र वृद्धिका नाति कुशबाट प्रति र प्रतिबाट सञ्जयको जन्म भयो तथा सञ्जयबाट जय उत्पन्न भए। जयबाट कृत कृतबाट राजा हरियवन हरियवनबाट सहदेव सहदेवबाट हिन र हिनबाट जयसेन नामका छोराहरूको उत्पत्ति भयो। जयसेनका संकृति संकृतिका जय र जयका महारथ क्षत्र धर्म छोरा उत्पन्न भए। क्षत्र वृद्धिको वंशमा भएका राजा यिनै हुन्। अब नौसबाट उत्पन्न भएका राजाहरूको वर्णन सुन भनेर सुखदेवले परीक्षितलाई भन्नुभएको कथा हामीले यो श्रीमद् भागवत महापुराणको नवम स्कन्द नेपाली भाषा टेकाको 17 अध्यायमा छलफल गऱ्यौँ। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका
श्री कृष्ण गोविंद हरि मुरारी नाथ नारायण वासुदेव वासुदेवाय ओम नमो भगवते वासुदेवाय हरम हरिम हरिश्चंद्रम हनुमंतम आलायुधम पंचकम नामैश्वरि नित्यम घोरसंग्रहनाशनम हरम हरिम हरिश्चंद्रम हनुमंतम आलायुधम पंचकम नामैश्वरि नित्यम घोरसंग्रहनाशनम हरिम हरिश्चंद्रम हनुमंतम आलायुधम पंचकम नामैश्वरि नित्यम घोरसंग्रहनाशनम ब्रह्मा मुरारी स्थिरांतकारी शशि भूमि सुदो बुधस्थ गुरुस्थ शुक्र शनि राहु केतव सर्वे ग्रह शांति सदा भवन्तु काई न वाचा मन सेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयेतत् ओम आवाहनम न जानामि विसर्जनम पूजां चैव न जानामि क्षमस्व परमेश्वर मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे गच्छ गच्छ सुर श्रेष्ठ स्वस्थानि परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ उतासनम् यान्तु देवगणा सर्वे पूजामादाय माम किम् इष्टकामप्रसिद्ध्यर्थम् असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय ॐ शान्तिः शांति शांति हरे राम।